हेलो साथीहरु, फाइनली हामीसित आइसकेको छ बजाजको पल्सर 220F OBD2 वाला मोडेल। र आज यसै बाइकको गर्ने छौ रिभ्यू र जान्ने छौ यसको टप स्पीड, माइलेज, प्राइस र अन्य नयाँ फिचर्सहरु। सो लेट्स स्टार्ट द भिडियो। सबैभन्दा पहिला यसको कलरको कुरा गर्दा, यसमा ब्ल्याक कलरको माथि रेड कलरको ग्राफिक्स दिएको छ। र यस बाइकको मेन अपडेटको कुरा गर्ने हो भने यो बाइक लेटेस्ट मोडल रहेको छ र E20 अपडेटेड बाइक रहेको छ, जो चाहिँ E20 फ्युललाई सपोर्ट गर्ने गर्दछ। र यस बाइकमा 15 लिटरको फ्युल ट्याङ्क दिएको छ र यसको माथि रेड कलरको ग्राफिक्स र पल्सरको 3D क्रोममा लोगो दिएको छ र रेड कलरको नयाँ डिजाइनमा ग्राफिक्स दिएको छ र बीचमा जाली दिएको छ हावा पास हुनको लागि र यसको साइडमा पनि रेड कलरको ग्राफिक्स दिएको छ र यसको माथि दुईटा सानो फोल्डेबल मिररको सेटअप दिएको छ र बाँकी यसको वाइजर धेरै बलियो र हेभी दिएको छ र हेडलाइटको माथि दुईटा सानो पाइलट ल्याम्प दिएको छ हेलोजनमा र यसको माथि हाई बिमको साथ हेलोजनको हेडलाइट दिएको छ भने तलमा प्रोजेक्टर हाइड्रोजन हेडलाइट सेटअप दिएको छ र सबैभन्दा पहिला यसको इन्जिनलाई अन गरिदिन्छु र इन्जिन अन हुन साथै यसको प्रोजेक्टर वाला हेडलाइट अन भइहाल्छ र यसमा लो बिमको साथ प्रोजेक्टर लाइट दिएको छ भने हाई बिमका साथ हेलोजन वाला हेडलाइट दिएको छ र कम्पनीलाई कम से कम यसमा LED प्रोजेक्टरको सेटअप दिनु पर्थ्यो र यस बाइकमा फुली फ्लेक्सिबल इन्डिकेटर लाइट दिएको छ, जो कि यस बाइकको प्लस पोइन्ट हो र यसको मड गार्डमा थोरै कार्बन टच, ग्लोसी फिनिस र रेड कलरको ग्राफिक्समा दिएको छ र यसको फ्रन्टमा 280mm को डिस्क दिएको छ सिंगल च्यानल ABSमा र 1970 को ट्युबलेस टायर दिएको छ र फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन दिएको छ र यसको सिट काउलको माथि 220F को स्टिकर दिएको छ, जसमा रेड कलर र कार्बन फाइबर टचको युज गरिएको छ र यसको सिटमा धेरै नै राम्रो क्वालिटीको फोम युज गरिएको छ र यसको सिट हाइटको कुरा गर्दा यसमा 790mm को सिट हाइट दिएको छ। सबैभन्दा पहिला यसको एक्जस्टको साउन्ड सुनम कस्तो छ। यस बाइकको एक्जस्टको साउन्ड कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यस बाइकमा OBD2 सेन्सर भएकाले यसको इन्जिनको साउन्ड रिफाइन्ड भइसकेको छ र यसको मिटरको कुरा गर्दा यसमा सेमी डिजिटल मिटर दिएको छ र यस बाइकको माइलेजको कुरा गर्दा यस बाइकले 35 किलोमिटर पर लिटरको माइलेज दिइहाल्छ र 135 किलोमिटर पर आवरको टप स्पिड दिइहाल्छ र यहाँ पासिङ, अपर डिपर, टर्न इन्डिकेटर, हर्न स्विच साथसाथै धेरै नै स्मुथ क्लच दिएको छ र यस बाइकमा DTSI ट्विन स्पार्क वाला इन्जिन दिएको छ र यसको इन्जिन गार्ड पनि राम्रो क्वालिटीमा दिएको छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने 165mm को ग्राउन्ड क्लियरेन्स दिएको छ र यस बाइकमा ओइल कुलर दिएको छ हिटिङ प्रोब्लम नआउनको लागि र यसमा 220cc को ओइल कोल्ड फोर स्टक ट्विन स्पार्क DTSI FI वाला इन्जिन दिएको छ र यसले 20.4 PS को म्याक्स पावर जेनेरेट गर्ने गर्दछ 8500 RPM मा र 18.55 Nm को म्याक्स टर्क जेनेरेट गर्ने गर्दछ 7000 RPM मा र यसको पछाडिमा नाइट्रोक्स वाला एडजस्टेबल केनिस्टर टाइपको सस्पेन्सन दिएको छ र यसको पछाडि वाला टायरको कुरा गर्दा यसमा 120/80/70 प्रोफाइलको ट्युबलेस टायर दिएको छ र यस टायरको ग्रिप यस्तो खालको दिएको छ कि तपाईँ यसलाई अफ रोडिङमा पनि युज गर्न सक्नुहुन्छ र यसको पछाडिमा 230mm को डिस्क दिएको छ तर यसमा ABS दिएको छैन र यसको पछाडिमा स्प्लिट वाला ग्रेब ह्यान्डल र स्प्लिट वाला टिल LED लाइट दिएको छ र हेलोजन वाला टर्न इन्डिकेटर दिएको छ र यसको पछाडिको टायरको चौडाइ छ 120mm र यस बाइकमा साडी गार्ड पनि पाइहाल्नुहुन्छ र यहाँ फोल्डेबल फुट प्याड पनि पाइहाल्नुहुन्छ र गियरको कुरा गर्दा यसमा 5-speed गियर बक्स दिएको छ र यस बाइकको प्राइसको कुरा गर्दा यसको प्राइस रहेको छ 3,96,900। सो बजाज पल्सर 220F को डिटेल रिभ्यू भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।